त्यतिखेर ट्याक्कै परेर हामी चाहिँ बागलुङको र पर्वतको सेवानामा जोड्ने हामी नाक के अरे यो ठाउँ नाम नाक ढुङ्गा होइन मालडुङ्गा पुगिसकेको छौँ हामी चाहिँ. अब केही मिनटमा हामी चाहिँ हामी बागलुङको बजारमा पुग्दैछौँ. हामी चाहिँ यो चाहिँ जिल्ला समन्वय समिति बागलुङ चेकिङ फेरि आफ्नो बोलोस् है अब चेकिङ चेकिङ यस्तै गोली मारिदियो हामीलाई होइन हो. हामी चाहिँ अब हामी एकैछिनमा माथि तपाईँलाई अहिले नेपालकै सबभन्दा अग्लो र लामो पुल एसिया क्षेत्रकै लामो पुल देखाउन चाहन्छु. तपाईँलाई झुलिङ्गे पुल चाहिँ अहिले अब एकछिन प्रतीक्षा गर्नुहोस् है ल. हेर्नुहोस् गाईहरू सबैभन्दा माथि अग्लो पुल देख्नु भएको छ तपाईँले पक्कै पनि देख्नु भएको छ होला. हेर्नुहोस् त माथि यो चाहिँ हो नेपालकै सबैभन्दा अग्लो पुल र एसिया माथिसी भन्दा नि फरक पर्न पर्ला जस्तो छ मलाई चाहिँ. ट्याक्कै शङ्का चाहिँ अलि लाभ हो कि भन्ने कुरा थाहा भएन गाईहरू हाइमालाको राजी थियो होइन. हेर्नु अम्माई गरे यहाँबाट हिमालहरू हेर्नुहोस् त यहाँबाट टल्क्यो यार अलि देखिन राम्रो छ हिमाल त अलि बाँधेर पुरै हिमाल देखाउँछु अहिले म नातिनुहोस् गाईहरू. हेर्नुहोस् माथि पहाड हेर्नुहोस् हामी पुरै घुमाएछौँ कि पुरै हामी त हिमालको छेउतिर माथि पुल हेर्नुहोस् आकाशमुनि आकाशमुनि पुल छ हजुर गाईहरू. हेर्नुहोस् त तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ मान्छे बसिरहेको छ अहिले हामी त्यो पुलमा नि एकछिन जान्छौँ अहिले गाईहरू. हेर्नुहोस् पुल माथि गाईहरू हेर्नुहोस् आमामामामा के पुल हो यो ल गइसक्यो गाईहरू पुल अब यति हो के अब एकछिन फेरि देखिन्छ अहिले के आइसक्यो कि अग्लो नेपालकै अग्लो यस्तै आउँछ कि धजरीको पुल आइसक्यो गाईहरू. हेर्नुहोस् त हेर्नुहोस् त दुई जोरलाई जोर्चले पर्वत भिएस बागलुङ यता चाहिँ बागलुङ पर्छ भने गाईहरू उता चाहिँ पर्वत पर्छ. हेर्नुहोस् है भस्काइदिनु है हेर्नुहोस् गाईहरू यो चाहिँ बागलुङ यो चाहिँ बागलुङ जिल्ला पर्छ. हेर्नुहोस् गाईहरू मान्छेहरू तपाईँ टाँछन् पुलमा देख्न सक्नुहुन्छ तपाईँहरू तल कालीगण्डी नन नदी सुसाइरहेछ. हामी यता यो मध्य पहाडी राजमार्ग रोड मार्ग हुँदै हामी रुकुम पश्चिमको यात्रा तय गरिसकेका छौँ गाईहरू. हेर्नुहोस् हामी चाहिँ यो भारी पर्वत पर्छ भने यो चाहिँ बागलुङ पर्छ. हामी अब केही मिनटमा तपाईँलाई कालिका मन्दिर पनि देखाउन खोज्दैछौँ. हेर्नुहोस् गाईहरू तपाईँको हेर्नु नछुटाउनु होला आइसक्यो गोविन्द अधिकारी स्मृतिद्वार भनेको आँसी हतौराको चिनो सहितको आउनुहोस् यो चाहिँ मधुर होइन यो चाहिँ के छ भने अहिले भलकको नाम पनि तपाईँलाई भनिदिन्छु एकछिनमा. यो चाहिँ कालिका मन्दिर गाईहरू हेर्नुहोस् गइदियो भने तपाईँ बहिनी कालिका मन्दिर चाहिँ यो चाहिँ गाईहरू होइन यो चाहिँ कालिका मन्दिर हामी क्रस गरिसकेको छौँ गाईहरू हो. हामी चाहिँ यो चाहिँ हाम्रो एमडी भलकोबाट हेर्न सक्नुहुन्छ त एमडी भलक भन्ने आउँछ रुकुम वेस्ट भन्ने छ एउटा रुकुम के अरे एमडी भलकबाट हेर्दै हुनुहुन्छ भने गाईहरू ट्याप ट्याप लाइक सब्सक्राइब पनि गर्न नभुल्नु होला तपाईँहरू भन्न चाहन्छौँ. हामी चाहिँ यतिखेर हामी चाहिँ बागलुङ बजारको तर छेउतर्फ लम्किरहेका छौँ भने हामी अब केही मिनटमै हामी सिमरन बहिनीलाई भेटाउने लक्ष्य पनि तयार भइसकेको छ हाम्रो चाहिँ. फोन गर्न फोन गर नम्बर मेरो हाजा होला हेर त हामी चाहिँ यतिखेर अब सिमरन बहिनीलाई हामी स्कुलमा अहिले इक्जाम चलिरहेको छ भन्ने कुरा सुनेका छौँ. अब इक्जाम 12 बजी दिने भनेको त 12 त भइसक्यो. हामी चाहिँ त्यहाँबाट लगेर चाहिँ हामी रुकुम पश्चिमको यात्रा चाहिँ एकदम तय गर्नेछौँ. अलि पढ्दा झुल झुल्ने पुल हुन्थ्यो त्यो त कहाँ त छिन ठाउँबाट